कानून निर्माणको प्रक्रियाको सबैभन्दा कमजोर पक्ष भनेको हामी तत्काल घटेका घटनाबाट प्रभावित भएर कानूनमा ठुलो अब यहाँ अङ्ग्रेजी नबोल्ने भन्ने भावनाले सकेसम्म मैले मिलाउन खोज्दैछु है त्यो फार रिचिङ इम्प्लिकेसन भन्छ के त्यसको एकदम ठुलो असर पर्ने त्यो प्रभाव पर्ने किसिमको कुरामा चाहिँ विचार गर्नुपर्छ यो मामलामा हामीले चाहिँ यो माननीय बिमलाले जुन भन्नुभयो त्यही सन्दर्भमा चाहिँ म जोडेर के भन्न चाहन्छु यो सबै कुरामा यही हिसाबले विचार गरौँ कि किन हामीले अध्ययन गराइरहेका छौँ अथवा संसद ठुलो भन्ने कुरामा कहाँ विवाद छ र तर जुन थिङ्क ट्याङ्क लिगल थिङ्क ट्याङ्कको रूपमा सरकारले बनाएको छ उसले धेरै अभ्यासहरूको रिसर्च गर्छ त्यसको आधारमा न सरकार अगाडि बढ्छ नत्र भनेदेखि त जम्मै कुरा पार्लियामेन्ट बलियो भनेर यो विषय कानुन भनौँ भनेर यहाँ छोडिदिए भइहाल्ने किन विधेयक ल्याउनु पर्यो त्यो त आवश्यक हुँदैन त्यसरी हामीले कहिलेकाहीँ के त्यति धेरै ऊ पनि राख्नुहुन्छ जस्तो मलाई लाग्दैन आवश्यक छ हामी भनिरहेछौँ आवश्यक छ के छ भने हदम्याद जस्ता कुराहरूले गर्दाखेरि न्याय पाउन यसमा बरु मान्ने अघि बिन्दा पाण्डेजीले अघि राख्नुभएको कसरी त्यसलाई गर्ने सुल्टो उल्टोको छ नि एउटा उहाँले भन्नुभएको क्याटेगोराइज गरेर जाने हो कि के गर्ने भन्ने बरु हामी अप्सनहरूमा छलफल गर्न सकिन्छ र त्यसको निम्ति मलाई चाँडै नै आउँछ जस्तो लाग्छ हामीले यही सेसनमा भ्याउँछौँ अघि मैले अस्ति पनि भनेको थिएँ त्यो हेरौँ उसको प्रतिवेदनलाई एकचोटि जब उहाँले चाहिँ साइकोलोजिस्टदेखि लिएर तमामसँग चाहिँ कन्सल्टेसन गर्ने हो भने होइन किन त्यो गर्नु पऱ्यो यदि हामीले 60 दिनभित्र भ्याउने भने के आउँदो रहेछ त्यो पनि हेरौँ न पहिला पीडित कोषमा जान्छ त्यो अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो भने त्यो जरिमाना कोषमा जान्छ अनि त्यो कोषबाट चाहिँ अदालतले आदेशअनुसार कति पाउने भन्ने कुरा चाहिँ सम्बन्धित पीडितले पाउने हो त्यो कलेक्सन चाहिँ कोषमा भएर जान्छ अनि त्यो पर्टिकुलर केसमा त्यहीबाट चाहिँ भएर जाने होइन त्यस्तो खालको प्र्याक्टिस छ मिलाउन चाहिँ के सकिन्छ भने त्यहाँ गरिएको सिधै चाहिँ कानुनी व्यवस्था गर्न गर्ने हो भने नमिलाउन सकिने होइन त्यसमा गरेको जुन केसमा गरिएको जरिमाना हो त्यो केसमा गरिएको जरिमानालाई नै क्षतिपूर्तिमा कन्भर्ट गर्न सकिन्छ होइन क्षतिपूर्तिको रकम धरोटी माग्दाखेरि अर्को एउटा व्यावहारिक समस्याहरू पनि मान्यजीको म ध्यान आकर्षण गराउन चाहन्छु धरोटी माग्ने क्रममा यदि त्यो धरोटी हुने केस रहेछ भने 3 वर्षभन्दा कैद कम कैदको सजाय भएकोमा जरिमाना भयो भने धरोटीमा गाभिन्छ धरोटी ठुलो अङ्क हुन्छ होइन जरिमाना चाहिँ के छ भने रोबरी क्षतिपूर्ति रोकिएको अङ्क चाहिँ धरोटीमा गाभिँदैन अदालतको चाहिँ प्रचलन त्यस्तो हुन्छ होइन त्यो क्षतिपूर्ति चाहिँ पछि फेरि ऊ के अरे मुद्दा हालेर लिनुपर्ने यस्तो खालको हुन्छ अब त्यही यहीमा म माननीय बिमलाजीको उसलाई पनि यहीँ जोड्न चाहन्छु के अरे उहाँको प्रसङ्गलाई यो अर्थ आर्थिक टिप्पणीको सन्दर्भमा मलाई लाग्छ त्यो अर्थ मन्त्रालयको कस्तो हो त भन्दाखेरि टिप्पणी चाहिँ सिधै राज्यमाथि व्यवहार पर्छ कि पर्दैन भन्दा दिने राज्यले भए तापनि त्यस्तै कर सङ्कलन भएर आएको रकम चाहिँ कोषमा हुने भएको हुनाले र त्यही कोषबाट जाने भएको हुनाले व्यवहार नपर्ने भन्ने टिप्पणी होला होइन हामीले त्यही व्यवहारिक रूपमा पनि कहिले काहीँ बुझ्नुपर्छ त्यसरी त्यो चाहिँ सिधै नदिने भनेर त्यो उहाँहरू हेर्ने खालि उसको मात्रै हो आर्थिक व्यवहार पर्ने हो कि होइन भन्ने सन्दर्भमा हेर्ने हो कानुन रूपले हेर्ने हो र हामीले पास गर्ने पनि के हो भन्दाखेरि पास गर्ने चाहिँ कानुन हो टिप्पणी होइन फेरि त्यो आर्थिक टिप्पणी हामीले पास गर्नुपर्ने नभए हुनाले मलाई लाग्छ त्यसमा भाषा मिलाइरहनु पर्ने कुरा चाहिँ त्यसो पर्दैन अहिले पीडकबाट पीडितलाई दिने भन्ने कुराको सन्दर्भमा त त्यो डाइरेक्ट जाओस् भन्ने प्रयोजनको लागि हो डाइरेक्ट जाने सोझै जानको लागि भने हो त्यो छुट्टै कुरा भयो आर्थिक टिप्पणीमा मात्रै मैले मान्यजीको कुराको गरेँ।